are 1.5 centimeter apart है with the electric field switched off. इलेक्ट्रिक फिल्ड स्विच्ड अफ छ भने त्यहाँ रोल हुन्छ ग्रेभिटीको हैन ग्रेभिटीको मात्रै रोल हुन्छ अनि ग्रेभिटी सँगसँगै अब त्यहाँ भिस्कोसिटी र अफ थ्रस्ट त हुने नै भयो हैन ओके वेल ड्रप इज ऑब्जर्व्ड टु फल विथ अ स्टेडी भेलोसिटी हैन स्टेडी भेलोसिटीले फल भइराखेको छ स्टेडी भनेको एउटै भेलोसिटीले फल भइराखेको छ त्यो कन्स्टेन्ट भेलोसिटीलाई हामी टर्मिनल भेलोसिटी भन्छौं र यो टर्मिनल भेलोसिटी दिएको छ जति बेला ग्रेभिटी मात्रै हुन्छ त्यति बेला टर्मिनल भेलोसिटी दिएको छ यसलाई हामीले v1 भन्छौं यसलाई मिटर पर सेकेन्डमा चेन्ज गर्छौं सेन्टिमिटर पर सेकेन्डलाई मिटर पर सेकेन्डमा चेन्ज गर्न 10 को पावर -2 ले मल्टिप्लाई गर्छौं है डिटरमाइन द रेडियस अफ द ड्रप को त्यो रेडियस निकाल भनेको छ हामीलाई भिस्कोसिटी थाहा छ डेन्सिटी थाहा छ एयर को डेन्सिटी पनि थाहा छ भनेपछि अफ थ्रस्ट नेग्लेक्ट गर्न मिल्दैन है जुन फ्लुइड छ त्यो फ्लुइड को डेन्सिटी थाहा छ भने त्यहाँ अफ थ्रस्ट नेग्लेक्ट गर्न मिल्दैन र जी पनि थाहा छ सुरुमा गिवन कुराहरु लेख्ने v1 टर्मिनल भेलोसिटी इटा भनेर हामीले कोएफिसिएन्ट अफ भिस्कोसिटी पनि लेख्यौं सिग्मा भनेको त्यो ओइल ड्रप को डेन्सिटी रो भनेको फ्लुइड को डेन्सिटी त्यो अहिले एयर छ फ्लुइड एयर को डेन्सिटी जी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी र अहिले के भइराखेको छ भने फल भइराखेको छ है मोसन डाउनवर्ड छ मोसन डाउनवर्ड भएपछि विस्कस फोर्स अपवर्ड होला है अप थ्रस्ट त सधैं माथि नै हुन्थ्यो वेट सधैं तल नै हुन्थ्यो मोसन डाउनवर्ड छ v1 डाउनवर्ड छ त्यही भएर ड्र्याग फोर्स अपवर्ड छ र यदि भेलोसिटी कन्स्टेन्ट छ भने टोटल डाउनवर्ड फोर्स भनेको टोटल अपवर्ड फोर्स हुन्छ र स्टेडी भेलोसिटी छ भनिसकेको छ कन्स्टेन्ट भेलोसिटी छ भने नेट फोर्स 0 हुन्छ त्यही भएर डाउनवर्ड फोर्सले अपवर्ड फोर्सलाई क्यान्सल गर्यो डाउनवर्ड फोर्स भनेको अप थ्रस्ट प्लस विस्कस फोर्स F लेख्न मिल्यो डाउनवर्ड फोर्स भनेको वेट है र वेट अफ ओइल ड्रपलाई हामीले के भन्न सक्छौं 4/3 पाई r क्यू सिग्मा जी हैन यो भोल्युम इन्टु डेन्सिटी भनेको मास mg हैन ओइल ड्रप को मास इज इक्वल टु अप थ्रस्ट भनेको 4/3 पाई r क्यू रो जी वेट अफ डिस्प्लेस्ड फ्लुइड डिस्प्लेस्ड एयर प्लस विस्कस फोर्स भनेको 6 पाई इटा r v1 यहाँबाट हामीले यसलाई अर्को साइडमा पठाइदिन्छौं हाम्रो उद्देश्य हो r निकाल्ने हैन र यहाँबाट हामी 4/3 पाई r क्यूब कमन लिन्छौं g पनि कमन लिन्छौं 6 पाई इटा r v1 भनेको 4/3 पाई r क्यूब सिग्मा माइनस रो g हुन्छ र क्यान्सल हुने कुरा यो रेडमा भएको कुरा यो पाई र पाई क्यान्सल हुन्छ r र एउटा r क्यान्सल हुन्छ यहाँ दुईटा r बाँकी रहन्छन् r² बाँकी रहन्छ बाँकी सबै कुरालाई उता पठाइदियौ भने r² भनेको यति हुन्छ 9 इटा v1 डिवाइडेड बाइ 2 सिग्मा माइनस रो g r² भनेको यति हुन्छ r भनेको यसको स्क्वायर रुट हुन्छ र स्क्वायर रुट भित्र हामीले सबै कुराको भ्यालु राख्दियौ भने 9 इटा भनेको 1.8 इन्टु 10 को पावर -5 हैन इटा भने कति भनिएको छ यहाँनिर छ है 1.8 इन्टु 10 को पावर -5 यहाँबाट हामी गिवन कुराहरु हामीले यहाँ भ्यालु राख्दिन्छौं
भ्यालु राख्दाखेरि सबै एसआई युनिटमा हुनु पर्यो। यहाँनिर यो एसआई युनिटमा थिएन, यसलाई हामीले एसआई युनिटमा चेन्ज गर्यौं है। र यो भ्यालु राख्दै जाँदाखेरि रेडियसको भ्यालु आयो, ओइल ड्रपको रेडियस आयो 1.51 × 10⁻⁻6 मिटर, अर्थात् 1.51 माइक्रोमिटर। यति सानो ओइल ड्रप छ त्यो, त्यही भएर त्यसलाई माइक्रोस्कोपले अब्जर्भ गरिन्छ है, ट्राभलिङ माइक्रोस्कोपले, त्यही भएर त्यसलाई अब्जर्भ गरिन्छ। अहिले हामीले अपथ्रस्टको रोल इग्नोर गरेनौं है। अहिले हामीले अपथ्रस्टको रोल इग्नोर गरेनौं किनकि हामीलाई फ्लुइडको डेन्सिटी थाहा छ। कुनै बेला यदि यो एयरको डेन्सिटी थाहा हुन्थेन भने के गर्ने, त्यति बेला अपथ्रस्ट लेखिरहनु पर्दैन, किनकि यो रो नै थाहा नभएपछि त अपथ्रस्ट हामीलाई थाहा हुन्न। त्यो बेला ल इग्नोर गरौँ न भन्न मिल्छ, किनकि एकदमै स्मल हुन्छ। अरु फोर्सहरुको कम्प्यारिजनमा अपथ्रस्ट धेरै सानो हुन्छ, एयरको त डेन्सिटी धेरै कम हुन्छ, रो धेरै सानो हुन्छ, त्यही भएर यसलाई इग्नोर गर्न मिल्छ जति बेला दिएको छैन त्यति बेलामा। र बीचमा केही कुरा बुझिया छैन भने फेरि सोधिहाल्ने है। यो क्वेशन ट्राई गरौँ। In one experiment, a singly charged oil drop was found to fall under gravity at terminal velocity this है। जति बेला त्यो ग्राभिटीको इन्फ्लुएन्समा फल हुन्छ त्यति बेला टर्मिनल भेलोसिटी यति हुन्छ। फल हुन्छ भन्नुको अर्थ डाउनवर्ड यसरी खस्छ है। यति बेला टर्मिनल भेलोसिटी थाहा छ हामीलाई, यति छ टर्मिनल भेलोसिटी इन एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्ड नभएको बेलामा, ग्राभिटी मात्रै भएको बेलामा टर्मिनल भेलोसिटी यति छ। सिंगली चार्ज्ड भनेको एउटा मात्रै इलेक्ट्रोन भएको, n भनेको 1, n = 1 छ, सिंगल इलेक्ट्रोन भएको ओइल ड्रप। त्यसपछि भनिया छ एन्ड सिंगली चार्ज्ड भनेको n, एउटा इलेक्ट्रोन भएको, इन इन्फ्लुएन्स अफ ग्राभिटी यति छ त्यसको टर्मिनल भेलोसिटी। यसलाई v1 भनिहालौं है। र यसलाई सेन्टिमिटर पर सेकेन्डलाई मिटर पर सेकेन्डमा चेन्ज गर्न मैले -10⁻⁻2 ले मल्टिप्लाई गरे। र फेरि के भनेको छ, एन्ड टु राइज एट दिस भेलोसिटी 0.0120 सेन्टिमिटर पर सेकेन्ड। यो भेलोसिटीले राइज हुनको लागि, अर्थात् यो भेलोसिटी माथितिर है, अपवार्ड भेलोसिटी, यो टर्मिनल भेलोसिटीले राइज हुनको लागि यति इलेक्ट्रिक फिल्ड एप्लाई गर्नुपर्छ भनेको छ। यो इलेक्ट्रिक फिल्ड कता एप्लाई गर्नु पर्ला? पक्कै पनि माथि पोजिटिभ गर्नु पर्ला, तल नेगेटिभ, किनकि यो माथि राइज हुनु पर्यो भने माथितिर तान्नु पर्यो, र इलेक्ट्रिक फिल्ड डाउनवर्ड भएपछि मात्रै माथितिर तानिन्छ, र माथि पोजिटिभ हुनु पर्यो, तल नेगेटिभ हुनु पर्यो, र त्यसलाई हामी v2 भनौं। र यो v2 छ अपवार्ड है, v1 डाउनवर्ड छ, v2 अपवार्ड छ, र जति बेला v2 अपवार्ड हुन्छ त्यति बेला इलेक्ट्रिक फिल्ड यति हुन्छ 2 × 10⁵ भोल्ट पर मिटर है। भोल्ट मिटर पर मिटर भनेको इलेक्ट्रिक फिल्ड हो। इलेक्ट्रिक फिल्ड थाहा छ, विस्कस फोर्स पनि थाहा छ, क्वेशनमै भनेको छ, विस्कोसिटी पनि थाहा छ, कोएफिसिएन्ट अफ विस्कोसिटी यहाँ दिएको छ। त्यसैगरी रेडियस अफ ओइल ड्रप पनि थाहा छ, ओइल ड्रपको रेडियस पनि थाहा छ, आर पनि। तर हामीलाई यो क्वेशनमा के भनेको छैन,
फ्लुइडको डेन्सिटी थाहा छैन, एयरको डेन्सिटी थाहा छैन, त्यही भएर यहाँनिर अफ थ्रस्ट इग्नोर गर्न मिल्छ है। यो केसमा हामी अफ थ्रस्ट इग्नोर गर्छौं। र यहाँनिर दुईटा केस छन्, एउटा केस छ यो ग्रेभिटीको अन्डरमा फल हुँदाखेरि, अर्को केस छ इन एब्सेन्स अफ ग्रेभिटी फल हुँदाखेरि। एउटा केस छ, अर्को केस छ इन प्रेजेन्स अफ इलेक्ट्रिक फिल्ड। एउटा इन एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड, एउटा इन प्रेजेन्स अफ इलेक्ट्रिक फिल्ड। दुईटै केसहरू हामीले एक एक गरी हामीले दुईटैलाई सोल्भ गर्छौं है। इन एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड अर्थात् इन केस अफ ग्रेभिटी एलोन, ग्रेभिटी एलोनको केसमा हामी के भन्न सक्छौं, हामीले यहाँनिर के देखिरहेछौं भने यसको टर्मिनल भेलोसिटी डाउनवार्ड छ। भेलोसिटी डाउनवार्ड भएपछि भेलोसिटीको अपोजिट डिरेक्सनमा हुन्छ भिस्कस फोर्स, अर्थात् भिस्कस फोर्स अपवार्ड छ, अफ थ्रस्ट पनि अपवार्ड छ, वेट डाउनवार्ड छ। तर अफ थ्रस्ट नेग्लेक्ट गर्न मिल्छ, त्यही भएर हामी के भन्छौं, भिस्कस फोर्स जो अपवार्ड छ त्यसलाई हामी इक्वल गर्न सक्छौं वेटसँग यो केसमा है। ग्रेभिटी एलोनको केसमा हामी के भन्न सक्छौं, वेट जो डाउनवार्ड फोर्स हो त्यो भनेको अफ थ्रस्ट प्लस भिस्कस फोर्स भन्न मिल्छ। अफ थ्रस्ट प्लस भिस्कस फोर्स भन्न मिल्छ। अफ थ्रस्ट हामीले नेग्लेक्ट गरेका छौं, त्यही भएर यहाँनिर भिस्कस फोर्स मात्रै हो। भिस्कस फोर्स भनेको 6 पाई इटा आर v1। त्यही भएर इन केस अफ ग्रेभिटी एलोन हामीले वेटलाई 6 पाई इटा आर v1 भन्न मिल्छ है। ग्रेभिटी एलोनको केसमा बोडीको वेट आइसक्यो है। यहाँबाट यसरी बोडीको वेट आयो। हामीलाई 6 पाई इटा थाहा छ, रेडियस पनि थाहा छ, v1 पनि थाहा छ। ती सबै भ्यालुहरु हामीले यहाँ राखिदिन्छौं र यो वेट निकाल्छौं है। अब वेट क्याल्कुलेट गर्ने जिम्मा तिमीहरुको है, आफै क्याल्कुलेट गरेर वेट कति आउँछ। ओके, यहाँदेखि तिमीहरुले वेट निकाल्नु। वेट भनेको 6 पाई इटा आर v1 र यहाँदेखि भ्यालु आयो वेटको है। ओके, अब यो ग्रेभिटी मात्रै भएको केसमा यस्तो हुन्छ, जति बेला ग्रेभिटी हुँदैन त्यति बेला के हुन्छ है, ग्रेभिटी त हुन्छ जहिले पनि हुन्छ। जति बेला इलेक्ट्रिक फिल्ड हुन्छ त्यति बेला के हुन्छ, इलेक्ट्रिक फिल्ड नभएको बेला यस्तो हुन्छ। इलेक्ट्रिक फिल्ड भएको बेला के हुन्छ त्यो बुझौं है। इन केस अफ इलेक्ट्रिक फिल्ड एप्लाई गर्यो भने अनि के हुन्छ, इलेक्ट्रिक फिल्ड एप्लाई गर्यौं भने अपवार्ड इलेक्ट्रिक फिल्ड हुन्छ, माथितिर इलेक्ट्रिक फिल्ड। र अहिलेको केसमा के भनिएको छ भने इलेक्ट्रिक फिल्ड एप्लाई गरेपछि टर्मिनल भेलोसिटी राइज हुन्छ, माथितिर जान्छ भनेको छ। भेलोसिटी माथि भएपछि भिस्कस फोर्स अर्थात् ड्र्याग फोर्स तलतिर हुन्छ। राइज भइराखेको छ भने भिस्कस फोर्स डाउनवार्ड हुन्छ। भेलोसिटीको अपोजिटमा हुन्छ नि हैन भिस्कस फोर्स। त्यही भएर हामीले के भन्छौं यहाँनिर, डाउनवार्ड फोर्स, ड्र्याग फोर्स पनि छ र अर्थ लगाउने वेट पनि छ। ड्र्याग फोर्स र वेट डाउनवार्ड छ, इलेक्ट्रिक फोर्स अपवार्ड छ। र हामीले यहाँ त्यही गरेर लेख्छौं है। इन केस अफ एप्लाइड इलेक्ट्रिक फिल्ड को केसमा वेट प्लस भिस्कस फोर्स यो दुईटै डाउनवार्ड फोर्सहरु हुन्। डाउनवार्ड फोर्स भनेको इलेक्ट्रिक फोर्स सँग इक्वल हुन्छ, इलेक्ट्रोस्टैटिक फोर्स सँग इक्वल हुन्छ। र वेट हामीले माथि निकाल्सकेका छौं। वेल ड्रप को वेट त अहिले पनि त्यही हो, इलेक्ट्रिक फिल्ड एप्लाई गरे पनि त्यही हो, नगरे पनि त्यही हो हैन। वेट को भ्यालु यहाँ माथिबाट जुन हामीले निकालेका छौं त्यो भ्यालु यहाँ राखिदिन्छौं। र अबको भिस्कस फोर्स भनेको, किनकि अब टर्मिनल भेलोसिटी चेन्ज भयो, त्यही भएर अब भिस्कस फोर्स कति हुन्छ, 6 पाई इटा आर v2 हुन्छ। र इलेक्ट्रोस्टैटिक फोर्स हुन्छ q इन्टु e। इलेक्ट्रोस्टैटिक फोर्स भनेको चार्ज इन्टु इलेक्ट्रिक फिल्ड हुन्छ।
र हामीलाई वेट थाहा छँदैछ, इटा थाहा छँदैछ, आर थाहा छँदैछ, V2 पनि थाहा छ र यो Q भनेको NE भनेर लेख्न मिल्छ according to quantization of charge. Q को ठाउँमा हामीले NE लेख्न सकिन्छ, NE into E। र हामीलाई निकाल्नु पर्ने छ यो स्मल e। स्मल e निकाल्नलाई NE ले यतातिर डिभाइड गरिदिन्छौँ। NE ले यतातिर डिभाइड गर्यौं भने स्मल e भनेको कति आउँछ, वेट प्लस 6 पाई इटा आर V2 डिवाइडेड बाई NE, यसरी लेख्न मिल्छ। र यसरी हामीले राख्दै गयौं भने वेटको ठाउँमा यहाँ माथिको भ्यालु राख्दिने, यो भ्यालु कति आयो वेटको ठाउँमा राख्नु, 6 पाई, इटाको ठाउँमा इटाको भ्यालु राख्नु, आर को ठाउँमा रेडियसको भ्यालु राख्नु र V2 भनेको हामीलाई दिएको छ सेकेन्ड केसको V2 भने यो भ्यालु, सेकेन्ड केसमा टर्मिनल भेलोसिटी जो अपवार्ड तिर छ है, त्यो भ्यालु हामीले यहाँनिर राखिदिन्छौँ र गिभन भ्यालुहरु राख्यौं भने हामीले E को भ्यालु आन्सर पाउने छौं। E को भ्यालु आउनेछ 1.6 into 10 को पावर minus 90। सर इलेक्ट्रोस्टैटिक फोर्स Fe भनेको के हो भनेर सोधेको छ है एकजनाले, अन्जुले सोधेको छ। इलेक्ट्रोस्टैटिक फोर्स भनेको है, इलेक्ट्रिक फिल्ड भनेको के हो पहिला त्यो बुझ्नु पर्यो है। इलेक्ट्रिक फिल्ड भनेको फोर्स पर युनिट चार्ज, युनिट चार्जमा कति फोर्स लाग्छ त्यो भने इलेक्ट्रिक फिल्ड E हो। जो हामीलाई यहाँनिर E दिएको छ, यो E भनेको फोर्स पर युनिट चार्ज हो है। युनिट चार्जमा कति फोर्स लाग्छ, यदि Q चार्ज छ भने Q चार्जमा कति फोर्स लाग्ला, युनिट चार्जमा E फोर्स लाग्छ भने Q चार्जमा Fe फोर्स लाग्ला र Fe भनेको चार्ज इन्टु E होला। युनिट चार्जमा E फोर्स लाग्छ, Q चार्जमा QE फोर्स लाग्ला है। इलेक्ट्रिक फिल्ड भनेको युनिट चार्जमा कति फोर्स लाग्छ र यो इलेक्ट्रिक फोर्स जहिले पनि इलेक्ट्रिक फिल्ड भन्दा अपोजिटमा हुन्छ। इलेक्ट्रिक फिल्ड जहिले पनि पोजिटिभ टु नेगेटिभ हुन्छ, इलेक्ट्रिक फिल्ड जहिले पनि पोजिटिभ टु नेगेटिभ हुन्छ। तर इलेक्ट्रोनमा Q त नेगेटिभ हुन्छ, इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ। यही भएर हामी के भन्छौं, इलेक्ट्रिक फिल्डको अपोजिटमा फोर्स लाग्छ। इलेक्ट्रोनमा लाग्ने फोर्स इलेक्ट्रिक फिल्डको अपोजिटमा हुन्छ। n को भ्यालु कसरी आयो, n को भ्यालु यहाँ माथि के भनेको छ हेर त, सिंगली चार्ज्ड भनेको छ हैन। n भनेको यहाँनिर सिंगली चार्ज्ड ओइल ड्रप, n भनेको नम्बर अफ इलेक्ट्रोन कति छन् ओइल ड्रपमा। सिंगली चार्ज्ड भनेको छ भने एउटा ओइल ड्रप, यो ओइल ड्रपमा एउटा इलेक्ट्रोन छ भन्न खोजेको। र यो फर्मुलामा अब हामीलाई रो सिग्मा युज गर्नै परेन हैन। सिग्मा किन युज गर्नु परेन भने हामीले यहाँनिर वेट डाइरेक्टली निकालिसक्यौं हैन। त्यही वेट निकाल्नलाई त चाहिन्थ्यो नि सिग्मा हैन। यहाँ सिग्मा युज गर्नु परेन, डाइरेक्टली वेट आइसक्यो। त्यही भएर हामीले यहाँ रो र सिग्मा युज गर्नु परेन। रो त अब यहाँ दिएकै छैन, रो दिया छैन, त्यही भएर अप थ्रस्ट हामीले नेग्लेक्ट गरेका छौं। ई चाहिँ सबस्क्रिप्टमा हो, ठीक छ, अन्जुले भने ठीक छ है। यो ई चाहिँ छुट्टै हैन, यो इलेक्ट्रिक फोर्स भन्न खोजेको है। एफ भिस्कस फोर्स भएपछि एफ ई भनेको यो ई सबस्क्रिप्टमा हो है। धेरैलेलाई फेरि चार्ज अफ ओइल ड्रप भनेर नबुझ्नु है, यो ई सबस्क्रिप्टमा हो, इलेक्ट्रिक फोर्स भन्न खोजेको, एफ इन्टु ई हैन है। यो भनेको फोर्स नै हो तर ई सबस्क्रिप्टमा हो। र एफई भनेको क्यू इन्टु ई हुनेछ।
इन केस अफ ग्रेभिटी एलोन वेट भनेको के हुनेछ भिस्कस फोर्स हुनेछ है ग्रेभिटी मात्रै छ भने त्यति बेलामा के हुन्छ डाउनवर्ड फोर्स वेट हुन्छ अपवर्ड फोर्स भिस्कस फोर्स हुन्छ र अपथ्रस्ट हुन्छ अपथ्रस्टलाई त नेग्लेक्ट गरिसक्यौं त्यही भएर डाउनवर्ड फोर्स वेट भनेको अपवर्ड फोर्स भिस्कस फोर्स सँग इक्वल हुनेछ वेट अपवर्ड फोर्स सँग इक्वल हुनेछ त्यही भएर W को भ्यालु यसरी भिस्कस फोर्स सँग इक्वल गर्न सकिन्छ जति बेला ग्रेभिटी मात्रै छ ओके ल यो क्वेशन पनि प्र्याक्टिस गरौँ त एकचोटी an electric field of strength यति इलेक्ट्रिक फिल्ड थाहा भयो E भनेको थाहा छ हामीलाई है र E डाउनवर्ड छ र नेगेटिभली चार्ज्ड ओइल ड्रप छ E डाउनवर्ड भएपछि इलेक्ट्रोस्टैटिक फोर्स अपवर्ड हुन्छ हैन इलेक्ट्रोनमा इलेक्ट्रोस्टैटिक फोर्स अपवर्ड हुनेछ किनकि इलेक्ट्रिक फिल्ड डाउनवर्ड छ इलेक्ट्रोस्टैटिक फोर्स अपवर्ड हुनेछ इलेक्ट्रोनमा हैन नेगेटिभ चार्जमा ठ्याक्कै उल्टो डाइरेक्सनमा हुन्छ पोजिटिभ चार्जमा इलेक्ट्रिक फिल्ड तिरै फोर्स लाग्छ नेगेटिभ चार्जमा अपोजिटमा हुन्छ त्यही भएर इलेक्ट्रिक फिल्ड डाउनवर्ड छ भने इलेक्ट्रोस्टैटिक फोर्स अपवर्ड हुनेछ किनकि नेगेटिभ चार्ज छ र हामीलाई मास थाहा भएपछि वेट पनि थाहा भइहाल्छ मास थाहा छ ह्याङ्गिङ स्टेशनरी भनिया छ है स्टेशनरी भएको बेलामा के होला भन त मलाई v त भेलोसिटी 0 भएपछि ड्र्याग फोर्स कति होला मलाई कमेन्टमा आन्सर भन त जति बेला ओइल ड्रप स्टेशनरी छ त्यति बेला भिस्कस फोर्स कति होला जीरो गुड धेरै राम्रो है ठीक छ भिस्कस फोर्स 0 होला किनकि भेलोसिटी 0 भएपछि भिस्कस फोर्स 0 हुन्छ भिस्कस फोर्स भनेको 6 पाई eta r v1 हुन्छ v1 0 भएपछि भिस्कस फोर्स पनि 0 हुन्छ भिस्कस फोर्स 0 भनेपछि डाउनवर्ड फोर्स के हुन्छ डाउनवर्ड फोर्स के मात्रै हुन्छ त्यति बेलामा डाउनवर्ड फोर्स हुन्छ वेट डाउनवर्ड फोर्स हुन्छ र अपवर्ड फोर्स इलेक्ट्रिक फोर्स हुन्छ किनकि इलेक्ट्रिक फिल्ड छ इलेक्ट्रिक फिल्ड डाउनवर्ड छ भने इलेक्ट्रिक फोर्स अपवर्ड हुन्छ वेट सधैं डाउनवर्ड हुन्छ अपथ्रस्ट पनि माथि हुनेछ तर अपथ्रस्ट हामीले नेग्लेक्ट गर्नु जेरो हुनेछ है अनि भिस्कस फोर्स 0 भइसकेपछि डाउनवर्ड फोर्स वेट हुनेछ र अपवर्ड फोर्स इलेक्ट्रिक फोर्स हुनेछ यी दुईटा फोर्स मात्रै हामी अहिले लिने छौं है र यो दुईटै फोर्स इक्वल हुनेछन् अपवर्ड इलेक्ट्रिक फोर्स भनेको q * e इज इक्वल टु डाउनवर्ड वेट भनेको mg र e ले यता डिवाइड गर्यौं भने q को ठाउँमा ne लेख्न मिल्छ र q को ठाउँमा ne लेख्यौं भने ne भनेको mg/e लेख्न मिल्छ र हामीले यहाँदेखि n को भ्यालु पनि निकाल्न सक्छौं n भनेको mg/e * e हुन्छ है र यसमा हामीले भ्यालु राख्दियौं भने सबैको स्मल n को भ्यालु आउँछ जो भने 20 हुन्छ है यसरी हामी नम्बर अफ इलेक्ट्रोन निकाल्न सक्छौं र क्वेशनले त्यही सोधेको थियो है नम्बर अफ इलेक्ट्रोन कति हुन्छन् निकाल भनेको थियो ओके अब यो क्वेशनमा जाउँ हैन यो क्वेशनले के भनेको छ भने एउटा ओइल ड्रप छ जसको मास दिया छ फल्स भर्टिकली विथ युनिफर्म भेलोसिटी थ्रु एयर बिट्विन टु
vertical parallel plates which are 2 centimeter apart हैन। एउटा भर्टिकल यस्तो भर्टिकल प्यारलल प्लेटमा खस्दाखेरि अहिले प्यारलल प्लेटहरु भर्टिकल छन् है, पहिला जस्तो होरिजन्टल छैनन्। पहिलाको केसमा हामीले जति पनि प्लेटहरु ल्याएको थियौं ती सबै होरिजन्टल प्लेटहरु थिए, यस्ता प्लेटहरु थिए। तर अहिले प्लेटहरु भर्टिकल छन्। क्वेशन चेन्ज भयो है। अहिले प्लेटहरु भर्टिकल छन्। भर्टिकल प्लेटको बीचमा खसिरहेछ वेल्ड रक है। सुरुमा ग्राभिटी मात्रैको केसमा हैन मजाले खसिरहेछ वेल्ड रक। अचानक के भयो, त्यहाँ इलेक्ट्रिक फिल्ड एप्लाई गरियो हैन। रमाइलोसँग खसिरहेको थियो वेल्ड रक, अचानक इलेक्ट्रिक फिल्ड एप्लाई गर्यो। अचानक इलेक्ट्रिक फिल्ड एप्लाई गरिसकेपछि अब त्यो वेल्ड रक त पोजिटिभ प्लेटतिर तानिन्छ, डाउनवार्ड वेटले तान्छ, साइडतिर इलेक्ट्रिक फोर्सले तान्छ। इलेक्ट्रिक फोर्स साइडतिर लाग्छ, पोजिटिभतिर लाग्छ, पोजिटिभ प्लेटतिर लाग्छ, वेट डाउनवार्ड लाग्छ है। र भेलोसिटी कता छ भनेको छ क्वेशनले नै के भनेको छ भने द ड्रप मुभ्स स्टेडीली, एउटा कन्स्टेन्ट भेलोसिटीले फल भइराखेको छ ड्रप आफ्टर एप्लाइङ इलेक्ट्रिक फिल्ड हैन टुवर्ड्स नेगेटिभ प्लेट एट एंगल 45 डिग्री टु द भर्टिकल। यसरी v1 भेलोसिटीले खसिरहेछ भर्टिकल सँग 45 डिग्री एंगल बनाएर, अर्थात थीटा एंगल बनाएर। थीटा भनेको अहिले 45 डिग्री छ। यसरी v1 भेलोसिटीले खसिराखेको छ। अब हामीलाई थाहा छ भिस्कस फोर्स त भेलोसिटीको अपोजिटमा हुन्छ, अर्थात भिस्कस फोर्स ड्र्याग फोर्स यतातिर लाग्ला। भिस्कस फोर्स थीटा डिग्रीमा भर्टिकल सँग थीटा डिग्रीमा v1 को अपोजिट डिरेक्सनमा लाग्ला। भिस्कस फोर्स यतातिर लाग्ला, वेट डाउनवार्ड, इलेक्ट्रिक फोर्स साइडतिर पोजिटिभ प्लेटतिर यता लाग्ला है। यो केसमा यस्तो होला। र भिस्कस फोर्सको दुईटा कम्पोनेन्ट हामीले चुज गर्न सक्छौं, एउटा भर्टिकल कम्पोनेन्ट, एउटा होरिजन्टल कम्पोनेन्ट। जतातिर थीटा एंगल छ भर्टिकल कम्पोनेन्ट भने f cos थीटा होला, जतातिर थीटा छ त्यतातिर f cos थीटा, त्यसको परपेन्डिकुलर f sin थीटा हैन। यतातिर f sin थीटा, यतातिर f cos थीटा, दुईटा कम्पोनेन्ट f को। र किनकि नेट फोर्स जेरो छ, किनकि स्टेडीली गइरहेछ, कन्स्टेन्ट भेलोसिटीले गइरहेछ भने नेट फोर्स जेरो छ। भन्नुको अर्थ होरिजन्टल फोर्सहरु पनि एकअर्कालाई क्यान्सल गर्छन्, भर्टिकल फोर्सहरु पनि एकअर्कालाई क्यान्सल गर्छन्। त्यही भएर हामीले के भन्न सक्छौं भने होरिजन्टल फोर्स जो QE छ त्यसलाई f sin थीटाले क्यान्सल गर्छ, भर्टिकल फोर्स जुन mg छ त्यसलाई f cos थीटाले क्यान्सल गर्छ। अर्थात f cos थीटा भनेको mg होला, f sin थीटा भनेको QE होला यो केसमा। र f भनेको भिस्कस फोर्स हो र भिस्कस फोर्स 6 by eta r v1 हुन्छ। र यसरी हामीले f sin थीटा भनेको QE लेख्न मिल्छ। E इलेक्ट्रिक फिल्ड भनेको v by d हुन्छ र f भनेको 6 by eta r v1 हुन्छ। भिस्कस फोर्स भनेको 6 by eta r v1, sin थीटा भनेको QV by d हुन्छ। त्यसैगरी f cos थीटा भनेको mg हुन्छ। f भनेको 6 by eta r v1, cos थीटा भनेको mg हुनेछ। यसरी दुईटा इक्वेसन लेख्न सक्छौं। यी दुईटै इक्वेसनमा 6 by eta r v1 कमन छ भने यो क्यान्सल हुन्छन्, दुईटैलाई डिवाइड गर्यौं भने है। दुईटैलाई हामीले डिवाइड गर्यौं भने क्यान्सल हुने भो। यो दुईटैलाई हामीले डिवाइड गर्यौं भने क्यान्सल हुने कुरा सबै क्यान्सल गरौं। 6 by eta r v1 क्यान्सल हुन्छ। sin थीटा डिवाइडेड बाइ cos थीटा भनेको tan थीटा है। र QV डिवाइडेड बाइ dmg, दुईटै 1 ले 2 लाई डिवाइड गर्यौं भने QV डिवाइड बाइ d इन्टु mg, तल mg डिनोमिनेटरमा होला। यसरी tan थीटा भनेको यो लेख्न मिल्छ। हामीलाई निकाल्नु पर्ने छ q। q भनेको के होला, dmg यता गयो, dmg tan थीटा बाइ v। ल
यो अगाडिको क्वेशनमा कन्फ्युजन छ भनेको छ एकजना भाइले। ल अगाडिको क्वेशन पनि म बुझाइदिन्छु, त्यसपछि फेरि यो क्वेशनमा आउँछौँ है। ल अगाडिको क्वेशनमा के भनेको छ भने डाउनवार्ड वेट छ, अपवार्ड इलेक्ट्रिक फोर्स छ र नेट फोर्स दुईटा फोर्सहरू मात्रै एक्ट गरेका छन् है अहिले। अहिले भिस्कस फोर्स 0 छ किनकि वेल ड्रप स्टेसनरी छ। वेल ड्रप स्टेसनरी भइसकेपछि भिस्कस फोर्स 0 हुन्छ। वेल ड्रप स्टेसनरी छ भने भिस्कस फोर्स 0 हुन्छ, त्यही भएर भिस्कस फोर्स छैन। अपवार्ड इलेक्ट्रिक फोर्स छ, डाउनवार्ड वेट छ। वेट इज इक्वल टु इलेक्ट्रिक फोर्स भन्न मिल्यो। क्युई इज इक्वल टु क्युई भनेको इलेक्ट्रिक फोर्स भनेको एमजी वेटसँग इक्वल गर्न मिल्यो र क्यू को ठाउँमा हामी एनई लेख्छौँ। क्यू भनेको एनई भइसकेपछि एनई भनेको एमजी बाई ई लेख्न मिल्यो। यहाँदेखि हामी एन पनि निकाल्न सक्छौँ। एन भनेको एमजी बाई ई इन्टु स्मल ई हुन्छ र त्यो गर्दै गर्दा एम को ठाउँमा एम को भ्यालु राखिदिने, जी को ठाउँमा 10, ई को ठाउँमा इलेक्ट्रिक फिल्ड राख्यौँ र स्मल ई को ठाउँमा इलेक्ट्रिक चार्ज इलेक्ट्रोनिक चार्ज जो भनेको 1.6 इन्टु 10⁻⁻19 राख्यौँ भने स्मल एन को भ्यालु 20 आउँछ। त्यसै गरी यो क्वेशनमा हामी के गर्छौँ भने यो क्वेशनमा यसमा हामीहरूको लागि के भनेको छ भने 45 डिग्री एंगलमा भर्टिकलसँग 45 डिग्री एंगलमा v1 छ भनेको छ। टर्मिनल भेलोसिटी यतातिर छ भनेको छ। भेलोसिटीको अपोजिटमा हुन्छ भिस्कस फोर्स, अर्थात् भिस्कस फोर्स यतातिर हुनेछ है। कति एंगलमा हुनेछ? थीटा डिग्री एंगलमा हुनेछ भने त्यही 45 डिग्री एंगलमा हुन्छ भिस्कस फोर्स। भिस्कस फोर्सको दुईटा कम्पोनेन्ट हुन्छन्। एउटा कम्पोनेन्ट भर्टिकलतिर एफ कस थीटा, होरिजन्टलतिर एफ साइन थीटा, दुईटा कम्पोनेन्ट हुन्छन्। भर्टिकलतिर एफ कस थीटा, होरिजन्टलतिर एफ साइन थीटा। त्यसै गरी वेट त डाउनवार्ड हुन्छ, वेट डाउनवार्ड हुन्छ। इलेक्ट्रिक फोर्स कतातिर हुन्छ? नेगेटिभ टु पोजिटिभ, पोजिटिभ प्लेटतिर हुन्छ। पोजिटिभ प्लेट भनेको यतातिर हुन्छ। इलेक्ट्रिक फोर्स यता पोजिटिभ प्लेटतिर हुन्छ। होरिजन्टल लाइनमा भएका फोर्सहरू पनि एकअर्कालाई क्यान्सल गर्छन्, भर्टिकल लाइनमा भएका फोर्स पनि एकअर्कालाई क्यान्सल गर्छन् किनकि नेट फोर्स 0 छ। त्यही भएर एमजी भनेको एफ कस थीटा लेख्न मिल्छ हैन। डाउनवार्ड फोर्स भनेको अपवार्ड फोर्स लेख्न मिल्छ। एफ कस थीटा इज इक्वल टु एमजी लेख्न मिल्छ। त्यसै गरी एफ साइन थीटा भनेको क्युई लेख्न मिल्छ। एफ साइन थीटा इज इक्वल टु क्युई लेख्न मिल्छ किनकि नेट फोर्स 0 छ। नेट फोर्स 0 हुनुको अर्थ भर्टिकल फोर्स र होरिजन्टल फोर्स सबै इक्वल हुन्छन् है। भर्टिकल फोर्सले भर्टिकल फोर्सलाई क्यान्सल गर्छ, होरिजन्टल फोर्सले होरिजन्टल फोर्सलाई क्यान्सल गर्छ। र क्यान्सल गरिसकेपछि हामीले यहाँनिर के लेख्न सक्छौँ? 6 पाई इटा आर v1 sin थीटा इज इक्वल टु क्यू v बाई डी र 6 पाई इटा आर v1 cos थीटा भनेको mg र इक्वेसन 1 ले इक्वेसन 2 लाई डिवाइड गर्यौं भने इक्वेसन 1 ले इक्वेसन 2 लाई डिवाइड गर्यौं भने 6 पाई इटा आर v1 र 6 पाई इटा आर v1 क्यान्सल हुन्छ। sin थीटा बाई cos थीटा भनेको tan थीटा हुन्छ र क्यू बाई तल यो mg डिनोमिनेटरमा जान्छ, क्यू बाई डीएमजी। यसरी हामीले tan थीटा भनेको लेख्न सक्छौं र क्यू भनेको हामीले डाइरेक्टली लेख्न सक्छौं डीएमजी tan थीटा बाई भी हैन। डीएमजी tan थीटा बाई भी। भी भनेको अहिले भेलोसिटी होइन कि यो क्यापिटल भी हो है। क्यापिटल भी भनेको पोटेन्शियल डिफरेन्स, भोल्टेज हैन, त्यो भी हो किनकि यो क्यापिटल ई लाई भी बाई डी भन्न मिल्छ। र यसरी हामीले त्यहाँनिर लेख्न सक्छौं
र d को ठाउँमा 2 × 10 को पावर -2 राख्यौं, मासको ठाउँमा मासको भ्यालु राख्यौं, g को ठाउँमा 10 राखौं, थीटा को ठाउँमा 45 डिग्री राखौं र v को ठाउँमा 1000 भोल्ट। यी सबै गिभन कुरा राख्यौं भने q को भ्यालु आउँछ र q को भ्यालु तिमीहरुले क्याल्कुलेटरबाट निकाल है। र क्याल्कुलेटरमा थिच्दा मिस्टेक नगर्नु, क्याल्कुलेटर थिच्दा मिस्टेक भयो भने आन्सर रङ आउँछ है। ठ्याक्कै अनि क्याल्कुलेटरमा एक्ज्याक्टली मिलाएर थिच्नु है र आन्सर आउँछ यो। क्याल्कुलेसन तिमीहरुले गर्न सक्छौ है, मेथड बुझ्नु पर्यो। अब एकजना भाइले ई भनेको इलेक्ट्रिक फिल्ड हो। इलेक्ट्रिक फिल्ड भनेको के हो भने पोटेन्शियल डिफरेन्स पर युनिट डिस्टेन्स है। यसलाई पोटेन्शियल ग्रेडियन्ट भनेर पढाएको थियो है फर्स्ट इयरमा, याद छ। इलेक्ट्रिक फिल्ड भनेको पोटेन्शियल ग्रेडियन्ट हो, dV/dx हैन। चेन्ज इन पोटेन्शियल डिफरेन्स, चेन्ज इन पोटेन्शियल पर युनिट, चेन्ज इन डिस्टेन्स है। अहिले डिस्टेन्स छ दुईटा प्लेट बीचमा d र पोटेन्शियल डिफरेन्स छ v। इलेक्ट्रिक फिल्ड भनेको हैन पोटेन्शियल डिफरेन्स हरेक डिस्टेन्समा कति छ, युनिट डिस्टेन्समा पोटेन्शियल डिफरेन्स कति छ र पोटेन्शियल डिफरेन्स कति छ युनिट डिस्टेन्समा, त्यही हुनेछ फोर्स सँग इक्वल। v/d भनेको युनिट चार्जमा हुने फोर्स सँग इक्वल हुनेछ, त्यो भनेको इलेक्ट्रिक फिल्ड सँग इक्वल हुनेछ। इलेक्ट्रिक फिल्ड भनेको क्यापिटल v/d लेख्न मिल्छ, त्यही भएर पोटेन्शियल ग्रेडियन्ट सँग इक्वल हुन्छ e। पोटेन्शियल ग्रेडियन्ट भनेको dV/dx भनेको थियो है हामीले। dV/dx को नेगेटिभ भ्यालु सँग e इक्वल हुन्छ भनेर पढ्थ्यौ नि हैन साइन फर्स्ट इयरमा इलेक्ट्रोस्ट्याटिक्समा। त्यहीबाट यो कुरा ड्रप गरिएको, त्यहीबाट लिएको हो। इलेक्ट्रिक फिल्ड भनेको v/d।